कथा भन्ने र सुन्ने सबैले चन्दन अक्षता फूल हातमा लिएर जोड्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुम्बन्ति दिव्यैस्तवै वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितो तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदारयेत्। अथ द्वितीयोऽध्यायः। हे मुने, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्त्रदल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा विष्णु भगवानको कानेगुजीबाट अत्यन्त पराक्रमी मधु र कैटभ नामका दुई वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगी कमलको डाँठ समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखेर उनलाई खसाल्न तयार भए। त्यो देखेर डराएका ब्रह्माले योगमायाको आराधना गरे। योगमाया प्रकट भएपछि ब्रह्माले हे ईश्वरी, विष्णुलाई जागा गराइदिनु हवस् भनेर उनले ब्रह्माको कष्ट बुझी विष्णु भगवानलाई जागा गराइदिन्। भगवान जागा भएर हेर्दा ती मधु र कैटभलाई देखि तत्काल युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो तर हार जित हुन सकेन। अनि विष्णुले हे दानव हो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भए, इच्छा भएको वर माग भन्दा अहङ्कारी मधु र कैटभले भने हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी हार्नेले के दिन सक्छौ? बरु तिमीलाई इच्छा लागेको वर हामीसँग माग। दैत्यहरूको त्यस्तो अभिमानपूर्ण कुरा सुने विष्णुले भन्नुभयो, पहिले बाचा गर अनि म वर माग्दछु। अनि दानवले तिमीले जे मागे पनि अवश्य दिनेछौ भन्ने बाचा गरेपछि विष्णु भगवानले अरू वर के मागु, तिमी दुईलाई म मार्दछु, मेरो हातबाट मर भनेको सुनि मधु र कैटभले भने हे विष्णु, तिमी छलिरहेछौ, कपट गरेर वर माग्यौ, बाचा हारेको हुनाले हामी दिन्छौँ, अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमयदेखि भने हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। दैत्यका त्यस्ता कुरा सुनि विष्णुले आफ्नो काखमा राखेर सजिलैसित दुवैलाई मारे। तिनै दैत्यको बोसो शीतकालमा तुषारोले पानी जमे झैँ समुद्रको जलमा जमेर पृथ्वी भइन्। मासुले पर्वत र हाडले पत्थर बन्यो। त्यो देखेर ब्रह्माले सृष्टि गर्न भनी पहिलो 14 भुवन सृष्टि गरे। कुन कुन भने पहिलो भूरलोक, दोस्रो भुवरलोक, तेस्रो स्वरलोक, चौथो महरलोक, पाँचौं जनलोक, छैटौं तपोलोक, सातौं सत्यलोक, ती माथिका र 1 अतल, 2 वितल, 3 सुतल, 4 तलातल, 5 महातल, 6 रसातल, 7 पाताल, यति तलका जम्मा 14 भुवन र द्वीप सृष्टि गरे। कुन कुन भने 1 जम्बू द्वीप, 2 फ्लेक्ष द्वीप, 3 सालमली द्वीप, 4 कुश द्वीप, 5 कौंच द्वीप, 6 शाक द्वीप, 7 पुष्कर द्वीप। त्यसपछि 7 समुद्र सृष्टि गरे। 1 छ्यादोर समुद्र, 2 सुदोर समुद्र, 3 इक्षोर शोध समुद्र, 4 घृतोद समुद्र, 5 दधिमण्डोद समुद्र, 6 छिद्रोद समुद्र, 7 शुद्धोद समुद्र। जम्बूद्वीप छ्यारोद समुद्रले बेष्टित छ, त्यहाँ अग्निग्ध राजा राज्य गर्दछन्। प्लक्षद्वीप इक्षुरशोध समुद्रले बेष्टित छ, त्यहाँ इग्मज्युह राजा राज्य गर्दछन्। साल्मली द्वीप सुरोध समुद्रले बेष्टित छ, त्यहाँ यज्ञबाहु राजा छन्। कुशद्वीप घृतोद समुद्रले बेष्टित छ, त्यहाँ हिरण्यरेता राजा छन्। कौचद्वीप क्षीरोद समुद्रले भेरिएको छ, त्यहाँ धृतराष्ट्र राजा छन्। शाकद्वीप दधिमण्डोद समुद्रले बेरिएको छ, त्यहाँ मेघातिथि राजा राज्य गर्दछन्। पुष्कर द्वीप शुद्धोद समुद्रले बेष्टित छ, त्यहाँ वितिहोत्र राजा राज्य गर्दछन्। जम्बू द्वीपको विस्तार 4 लाख कोश छ, त्यसको आकार कमलगट्टा जस्तै छ। यसमा 9,9 हजार योजनका 9 खण्ड छन्। यस प्रकार सृष्टि सकी 8 पर्वत सृष्टि गरे। कुन कुन भने 1 सुमेरु पर्वत, 2 गन्धमादन पर्वत, 3
कैलाश पर्वत, 4 हिमालय पर्वत, 5 त्रिकुट पर्वत, 6 चित्रकूट पर्वत, 7 चन्द्रान्तक पर्वत, 8 चन्द्रकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गरू भनेर महादेवको तपस्या गरे। दिव्य 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भएर, ब्रह्मन तिम्रो तपस्याले म प्रसन्न भएँ, वर माग भन्ने आज्ञा भएको सुनि ब्रह्माले अनेक उपचारले शिवको पूजा गरी स्तुति गर्न लागे। हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। एक मूर्तिबाट 3 मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष र शारदाले पनि नसकेको म कसरी समर्थ हुनेछु। हजुरको कृपाले द्वीप समुद्र पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकु, यही वर दिनुहोस् भनी बिन्ती गरे। ब्रह्माजीको प्रार्थना र आग्रह बुझी महादेवले आज्ञा भयो। हे ब्रह्मन, तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत गरी प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा गए। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अरू अनेक लोक सृष्टि गरे। तिनमा सबभन्दा माथि सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे। त्यसपछि स्थावर जङ्गम सृष्टि गरे। अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउना साथ कश्यप प्रभृति 100 ऋषि सृष्टि भए। यति सुनेर अगस्त्य मुनिले सोधे, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बराबर पिउन माग्दैछ। अब देव, दानव, पशु, पक्षी, मनुष्य कसरी सृष्टि भए त्यो सुन्ने इच्छा छ। मुनिको इच्छा जानेर कुमारजी आज्ञा गर्नुहुन्छ। हे मुने, कश्यप ऋषिका 1 अदिति, 2 दिति, 3 धनु, 4 कारा, 5 घोरा, 6 सिंहिका, 7 क्रोधा, 8 प्रादा, 9 बलिष्ठा, 10 विनता, 11 कपिला, 12 कद्रु र 13 मनु यस्ता स्त्रीहरू थिए। अथ अदितिका गर्भबाट हिरण्यकश्यप आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र सूर्य आदि 33 कोटा देवताहरू जन्मिए। धनुका गर्भबाट दानवहरू जन्मे। कारा घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाको गर्भबाट राहु जन्म्यो। प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे। क्रोधाका गर्भबाट क्रोध जन्म्यो। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी 4 थरी मनुष्य जन्मे। बलिष्ठा र विनीताका गर्भबाट अरुण, गरुण, सम्पाति, मयूर, कोकिला, चकेवा, जीव, मुनिया, धोबिनी, राजहंस आदि पक्षीहरू जन्मे। कोपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भबाट शेषनाग, अनन्तनाग, पद्मनाग, वासुकी नाग, कुलिक नाग, कर्कोटक नाग, तक्षक नाग, शङ्खनाग आदि अष्टनागहरू जन्मे। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु पक्षीहरू सृष्टि भएको देखि ब्रह्माले तिनीहरूलाई खाने आहारा, धान, जौ, तिल आदि अनेक तरहका अन्न र फलफुल सृष्टि गरे। हे मुनि, यो मैले अत्यन्त संक्षेपमा भने, अरू पुराणहरूबाट बिस्तारै बुझ्नेछौ। यो सृष्टिका कुरा सुनाए, अब के सुन्ने इच्छा छ भन भन्दा अगस्त्य मुनि भन्दछन्, हे कुमार, कुन कुन भुवनमा कुन कुन देवता छन् र दिक्पाल कसरी भए यो सुन्ने इच्छा छ। त्यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ। हे मुनि, कैलाश भुवनमा महादेव हुनुहुन्छ। वैकुण्ठ भुवनमा विष्णु भगवान छन्। सत्य भुवनमा ब्रह्मा छन्। उमा भुवनमा पार्वती छन्। स्कन्द भुवनमा म छु। ध्रुम भुवनमा ध्रुम ऋषि छन्। नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुरा कहे, अब दिक्पाल भएका कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भई, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भएँ भनी वरदान दिई अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाए। फेरि एउटाले गए, उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखी अग्निकोटको दिक्पाल बनाए। शुद्धावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गए, त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले त्यसै गरी तपस्या गरे। महादेव खुसी भए निवृत्ति नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान माग भन्दा ती वायुले,
हामी 49 जना एक हुन सकौँ र हामीलाई कोही नदेखुन्, केवल शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नसकुन् भनी माग्दा महादेवले तथास्तु भनी वरदान दिएर वायु नाम राखी वायव्य कोणको अधिपति गराई पठाए। फेरि एउटाले गए त्यसै गरी तपस्या गरे। महादेव खुसी भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटा त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति बनाई पठाए। हे मुने, यति दिक्पाल भएको कुरा कहे, अब के सुन्ने इच्छा छ भन। कुमारको यस्तो वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, महादेव र सती देवीको विवाह भएको र सतीदेवी मर्दा उत्पात भएको, फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन् र कस्तो कारण परेर उनको मृत्यु भयो, यो सबै विस्तारले आज्ञा होस् भन्दा मुनिको यस्तो इच्छा जानी प्रसन्न भएका कुमारजीले यो कुरा तेस्रो अध्यायमा वर्णन गर्नेछु भन्नुभयो। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानि परमेश्वराय व्रतकथायां दिक्पाल वर्णनं नाम द्वितीयोऽध्यायः।